हेर्नु चाहिँ पानीले खोज्दा राति रात रातिको पानीले रातको पानीले गर्दाखेरि रोडहरू सबै खुदालेर हेर्नुहोस् सबै बाटोहरू खत्तम बनायो। अब जान्दछु कि स्कुल घरबाट निस्केर अब लिङ्गली घरबाट निस्केर यता लिङ्गली लिङ्गली पुल लिङ्गली ब्रिजमा पुग्यो। हेर्नुहोस् माटो माटोहरू बलुवा बलुवा थुपारेको छ, पानी पर्दैछ, आज छाता पनि उडिरहेको छ। यस्तो पाराले दुःखले जानुपर्छ स्कुल पानी झरीमा। अब ड्युटी भने ड्युटी नै हो, निभाउनु पर्छ पनि। हेर्नुहोस् पानी परेर खत्तमै बस्छ। अब साढे सात निस्कि अब साढे सात सात बजी निस्किएर म अहिले वहाँ माथि स्कुल उकालै उकालो उकालो रोडदेखि माथि पुल चढिन्छ दाजी माथि दुई घन्टाको बाटो हो। आज जम्मा टुट गरेर म साढे तिन साढे दुई तिन घन्टामा पुग्छ होला। हेर्नुहोस् लिङ्गी पुलबाट लिङ्जाबाट यता लिङ्गी तिङबुङ ब्लकपट्टि पसेको छु पानी कब्जो पानी घरिमा। अब यो हो लामो साङ्गा फल तपाईँलाई देख्नुहुनु हुन्छ होला हुँदै होला सिन फोटो भिडियोतिर। त्यसकै पानी आएको यो शिशु पुल बनाएको छ, त्यो साङ्गाको पानी हो यो फल। हेर्नुहोस् ए पुलबाट पास भएपछि अब यता यही पानीमा फल यो छाङ्गे टर्निङ भन्छ, छाङ्गे फल्स टर्निङ भन्छ। हेर्नुहोस् एकदम दुःखीको जग्गा, एकदम दुःखीले भन्छ मान्छेले पवित्र एकदम निमयल्याङ निमयल्याङ भन्छन्। निमयल्याङको दुःख हेर्नुहोस् बाटो घाटो अब देख्नुहुँदैछ तपाईँहरूले छाङ्गे फल। हेर्नुहोस् छाङ्गा फल यो फल त तपाईँहरू सबैले देख्नुहुनु हुनुहुन्छ मान्छेले ज्यादा मात्रामा यो यो फल एकदम खेदो गर्छ। हेर्नुहोस् यसले मान्छेले लकुङ लकुङ उता बाहिरबाट आएर एकदम फोटो लिएर भिडियो गराएर पुरा यो सिन अति नै मन पराउनु हुनुहुन्छ मान्छेहरूले। हेर्नुहोस् यो साङ्गे यता भन्छ लिङ्जा फल भन्छ, यता तिङबुङले तिङबुङ फल भन्छ, तर हुन त यो यो फल चाहिँ तिङबुङ ब्लकमा छ, तिङबुङपट्टि पर्छ यो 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 फल है। हेर्नुहोस् उहिले यो छाङ्गामा एउटा कञ्चनजङ्घा पूजापाठ गर्ने उहाँ थुङ त छ भन्ने यता तिङबुङ साइड बस्नुहुन्छ। कञ्चनजङ्घा यो संसारी होल संसार यो ल्यान्जुङ लिएर पूजापाठ गर्नुहुन्थ्यो अरे उहाँले एकदम त्यो समयमा फिट बन्ने जग्गा फिट बन्ने थाप्ने ब्रिङ के बन्ने थाप्ने थापेर यहाँ माछा निकाले उहाँको बाघ उहाँको एउटा उयो अरे नि यो जग्गा चाहिँ त्यो समयमा गाडी बोचौँ सबै मिलेर माछा मारेर उहाँलाई बुझाउनु पर्ने थियो अरे त्यही जग्गा हो यो छाङ्गे फल। यो पानी ठुलो बढ्नु भरिछ। अब यसमै कर यो क्रसबाट जाँदैछु म नमस्ते सबैजनालाई एकदम मेरो साथीहरू जति हुनुभएका है सबै एकदम आराम म यस्तै हो
Nepali ekdam prasanna ekdam mukle jibro re kina kina hami pahila sano dekhi ekdam wrongling lepche bhule I gana estai bhako ho ki la ekdam ekdam dukhi lagcha ki Nepali bolna lagi ekdam tisara garo cha ki na ab kina bhai ma euta ab dukhi kun pata dukha le janu parne yo ab yo bato hinera ma aile 7 barsha tekisake hai school gako एउटा हाम्रो एचएम हुनुहुन्थ्यो पहिला है समदिन सर भनी हेडमास्टर उहाँ अहिले लिङ्गडोङ स्कुलमा गर्नुहुन्छ उहाँले मलाई एक वर्षको लागि तिम्रो स्कुलमा आइदिनुहोस् भने यो तिम्बुक बाजा गाजाको लागि तिम्बुकको लागि मलाई उहाँले अफिसमै भेटेर उहाँले भनेपछि के गर्नु है अब चिन्छु र उहाँ ठुलो मान्छेको कुरा वचन काट्नु भएन है काट्न सकिनँ र म ठिक छु भनेर एक वर्षको लागि तिम्रो स्कुलमा गएर म अहिले 7 वर्ष भयो उहाँ त ट्रान्सफर भएर पनि गइसकेँ तर म अहिलेसम्म तिम्रो स्कुलमा छु छिर्नु सकेको छैन अब ट्रान्सफर पनि भएको छैन हुनु छैन कास्ट त पुर्याएको छ जब पनि अहिलेसम्म म बसेर 7 वर्ष भइसकेँ यस्तो यो बाटो के साह्रो यो बाटो उकालो पुलुत उकालो भन्छ पुलुत हान अब यो बिजुकलाई के गर्नु मान्छेले मान्छे देख्दाखेरि सुख सुख देख्छ तर कति दुःखी छौ है त्यो कसले देख्छ र अन्त के गर्नु है अब जान्दैछु म अब घरबाट यहाँ रोड आइपुगेँ अब रोड यहाँदेखि अब सर्टकट चढ्यो उकालो गएपछि जङ्गल जङ्गल जानुपर्छ बिचमा सर्टकट बाटो अब माथि स्कुल हेर्नुहोस् अब यो मैले सबै जङ्गलमा हिँड्दाखेरि कुन पार दबाईहरू पनि हेर्नुहोस् अब यो दबाईमा के छ भने यो भित्र नुन बस्तीको नुन जस्तै गाईले दिने नुन डलो हुन्छ त्यो डलो ढुङ्गा लगाएको छ ए नुन लगाएको छ अन्त खाइनीहरू छ खाइनीको त्यो खाइनीहरू लगा खाइनी सबै मारेर त्यो बट्टा पङ्क्तिहरू सबै लगाएको छ चुना त्यहाँ चुना लगाएको छ अनि के हुन्छ जुगाको दबाई ए जुगालाई ठिक पार्नु लागि अनि त्यसलाई रेडी गरेर सधैँबाट यो पारेर बोक्छु म यो उकालो लाग्दाखेरि हेर्नुहोस् बाटो कस्तो दुःखी छ हेर्नु तपाईँहरू देख्नु हुन्छ त्यस कारण हामीले यो जङ्गलमा हिँड्ने गम्बुट अब यो गम्बुट हेर्नुहोस् यसमा यस्तो पार दल्नु रहेछ यो पाराले दबाई यो पारा दलेपछि एकदम जुगाहरू त अब जुगा त आएको नै गन् यो गन्दाले नि आफै झरी जान्छ यो माथि यो पेन माथि भएको यो पेनसम्म यसलाई डल्नु पऱ्यो यता वरिपरि तपाईँ वरिपरि डल्नु सक्नुहुन्छ यो दबाई छ भने यो दबाई लगाएपछि हामीले केही डर छैन मैल्याङको छोरा भएपछि यस्तै हुन्छ गर्नुपर्छ हामी मैल्याङ जङ्गु बगान जग्गा अरे मैल्याङ भन्ने जग्गा चाहिँ यस्तो हुन्छ यो जुगा छैन भने मैल्याङ दिन आउने अब जुगा छोरा यस्तो जुगा छ दुःख गर्ने भन्ने जग्गा छन् रुमल्याङ भन्छ मैल्याङ भन्छन् हेर्नुहोस् अब यो वरिपरि लगाइदिनु छ यसो पाराले अन्त जुगाको त डर छैन त्यहाँ त हातै खुसी किनभने किनकि यो बाटो जङ्गल जङ्गल बिचमा जानुपर्छ अब अहिले जाल पलाएर बाटो सबै छोपिसकेको छ हेर्नुहोस् मानिसहरू मान्छेहरू सबैजना सहर बजारमा ड्युटी गर्नुहुन्छ घरकै आँगनको छेउमा ड्युटी गर्नुहुन्छ उहाँहरू एकदम त्यही भए पनि चित्त बुझ्दैन दुःख लाग्यो गाह्रो लाग्यो भन्छन् तर कतिजना मान्छेहरू छ है यो संसारमा छ कति दुःख यस्तो दुःख गर्ने थुप्रो धेरै मात्रामा छ धेरै छ त कसले पनि कसले देख्छ र कसले बुझ्छ र है यो पारा अब म यो अब जुगाको दबाई लगाएर रेडी भइसक्यो है अब यो फेरि प्याकिङ गर्छु यो पारा यो चाहिँ डन लाग्यो यो टुक्पामा यस्तो पाराले डोरी बाँधेर कपडाले सानो टुक्राले पिसले बाँधेर चाहिँ अब अहिले फेरि प्याकिङ गर्नुपर्छ फेरि माथि स्कुलबाट फेरि जड्दाखेरि काम लाग्छ है बाटोमा आजकल जुगाल टोक्यो भने जुगाल टोक्दाखेरि पनि बालुले टोकेको हेर के बेकुताल टोकेको हेर साँपले टोकेको भन्छ त्यो जुगाले हामीले जिउमा टोकेपछि कहिले पनि हटिँदैन रहेछ फैलिँदै गएर हामीले त्यो किरालाई त्यो जम्सले मार्नु साह्रो गाह्रो पर्दछ हेर्नुहोस् यो उता मगन जाने हो मगन जाने उता निस्किन सङ्कलङदेखि निस्केर पासिङदाङ पनि झरेर हामी मगन निस्किन्छ अब यो मुया माथिबाट निस्केर यो जार पे लिएर जानुपर्छ यो उकालो हेर्नुहोस् यो उकालो चढ्नुपर्छ यो पहिला अशोक दाजु भन्नुहुन्थ्यो उहाँ बस्नुहुन्थ्यो है बिचरा उहाँको छोराछोरी कति जन्माएर यहाँ
उठकाई का नाम फर्किन भयो हेर्नु घरमै लाग्दो किनकि हाम जङ्गलमा सबै उहाँको एउटा इच्छा हुने हाम्रो एउटा कटमम थियो अलैँची लगभग हाम्रो जङ्गलमा अलैँची सबै मासी गयो जङ्गल मात्रै पनि होइन अहिले त सबै सिक्किमभरि अलैँची बगान मासी गइ गएको छ यदि त्यो अलैँची नमासेको भए उहाँले दाजु उहाँ दाजु अशोक दाजुहरू बस्नुहुन्थ्यो होला अहिले उहाँ नहुँदै बाटो गरे सबै उहाँ अब मै एउटा कुरा के छ भने उहाँ नेपालको दाजुहरू कमाउनु आउँछु आउँछ आए उहाँबाट आए कति जङ्गलहरू यस्तो पारेर सुरक्षित हुन्थेन पनि हुन्थेन एकदम जतास एकदम उज्यालो उज्यालो हुन्थ्यो तर अहिले जब तक हाम्रो यो कटमन्स अलैँची खेती जब तक मासु गयो त्यहाँदेखि अहिले हेर्नुहोस् सबै घर घर छोडेर जानुभयो उहाँहरू आफू आफू जग्गा फर्किनु भयो अहिले हेर्नुहोस् उहाँको आँगनहरू सबै यसो जार पलाएर हेर्नुहोस् अब यहीँ उहाँको घरको छेउबाट म जानुहोस् हेर्नुहोस् बाटो हेर्नुहोस् है बाटो हेर्नुहोस् हेर्नुहोस् अब देख्दैन यो बाटो र हो अब यो हेर्नुहोस् पानी गाडीमा छुटिसु यस्तो साह्रो जिन्दगी यस्तो जिन्दगी कसले देख्छु र हेर्नुहोस् है अब सिटले पनि बिजिहाल्ने रहेछ आछु छु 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 बाटो हेर बाटै छोपिसकेछ आम्मामा यस्तो दुःख छ है यो जिन्दगीमा कहाँ कहाँ होला कहिले हँसायो कहिले रुवायो यो जिन्दगीले कहाँ पिरायो कहाँ पुऱ्यायो हेर्नुहोस् पुऱ्यायो है पुऱ्यायो जिन्दगीले आम्मामा बाटो सबै ब्लक भइसकेछ हेर्नुहोस् पुलु तहान भन्छ यसलाई यो आम्मामा हेर्नुहोस् है यस्तो तपाईँले देख्यो भने जिउ नि जरेङ जरेङ होला यस्तो दुःख हिँड्नु देख्थ्यो तपाईँहरू सुख सुख कुद्ने रहेछ यस्तो पाराले हिँड्नु पर्ने हेर्नुहोस् उकालो चढ्नुपर्छ चढ्दैछु हेर्नुहोस् है बाटोहरू हाम्रो हेर्नुहोस् अब हाम्रो सिक्किममा हाम्रो फेरि पनि सरकार एकदम सबैजनालाई कन्सन भन्नु कन्ग्रेचुलेसन भन्न चाहन्छु है फेरि पनि अब हामी अब हेरौँ यो साल सायद ट्रान्सफर हुन सक्छ कि भन्ने ठुलो ठुलो आशा राख्दै अलिक सुक्खा जग्गामा अलिक सुक्खामा पुगेँ है यहाँ गाई गोरु चराएको रहेछ गाई गोरु चराएको ठाउँमा अलिकति अथवा हेर्नुहोस् है जुगाड चढ्नु सुरु भयो हेर्नुहोस् है ए रुगा पनि चढ्नु थाल्यो यो पाराले अब यो दबाईले गर्दा उहाँले त्यहाँ टेक्नु सकेको छैन दबाईले गर्दा गन्दा होइन अघि दबाई फेरि सबै उयो लिएर गइहाल्यो पानी सिटले हेर्नुहोस् चढ्नु थाल्यो जुगाड हिँड्नुहोस् है यसो गाडी फेरि आज पानी परेछ हिलो अब यो हिलो गाडीमा जानुपर्छ फेरि उकालो चुप्लिँदै भए पनि हेर्नुहोस् है बाटो थियो चढ्दैछ चढ्दैछ बाग्दैछ दबाई देख्दाखेरि दबाईले बाग्यो रहेछ बाग्दैछ दबाई त्यस काम गर्छ दबाईले चाहिँ यी बाग्यो ओ बाहिर बाग्दैछ दबाई सानो बच्चाहरू बिर्सिएको छ यी बच्चाहरू हेर्नुहोस् सानो बच्चाहरू बच्चै बेसी अब एकछिन माथि आउँछ दबाई देख्छ अन्त दबाई भेटेपछि स्याल यिनीहरूको बात बन हेर्नुहोस् अब यो बाटो यो फम्सी रुख
यो जग्गामा दुई वर्ष भइसक्यो नफलेको दुई वर्ष जस्तो पम्प चाहिँ एउटा छ एउटा दुईवटा यो लकालक छ ए तल्लो तल्लोपट्टि तिनवटा रुख छ पम्पीको कोही बेला यो फल फलिदिँदाखेरि तिङ्गो जर्दाखेरि साह्रै नै बोक तिर्खा भयो भयो बसेको बेला भएको बेला आएर म यो पम्पीको फल टिपेर खान्छु खाएर म घर पुग्छु अन्त के गर्नु अहिले समय हुँदो रहेछ यो फम्सीको रुख पनि हेर्नुहोस् अब यो पुलु पनि जग्गा पुग्यो हो उकालो फम्सी रुख तर हेर मरिसक्यो यहाँ दुई आज दुईवटा रुख छ हेर्नुहोस् यो पाराले सुन्तला फल्दाखेरि सुन्तला खाएर झर्छु म सुन्तला रुख हेर्नुहोस् अरू बोकको टाइममा अरू पाक्दैछ अब अरू रुख यो यो सुन्तला हेर्नुहोस् मलाई मलाई सुर्ता छैन यो बाटो हिँड्दाखेरि तिर्खा बाटोमै पानी पाइन्छ फलफुल बाटोमै पाइन्छ पाइहाल्छ पाएर हामी खाइकन हामी घर पुग्छु घरदेखि बिहानै उठेर के नखाइ आए भए पनि बोक यो उकालो बोक बोक तिर्खा लाग्यो तापनि यो फलफुल टिपेर खाइकन हामी स्कुल पुगिन्छ हेर्नुहोस् है यो जग्गा यो जग्गा पुलु पुलु भन्ने जग्गा हो यो जग्गामा चाहिँ यहाँनिर एउटा घर थियो होला उहाँले यो यस्तो यस्तो बाँधफोक पुरा बनाउनुहुन्थ्यो कुदालो भुइँ हतियारहरू अन्त उहाँहरू पनि छोडेर जानुभयो अहिले हामीले लिङदेम चामे मनतामदेखि उमो आएको सबैजना डल्लै यहाँ आउँथ्यो उहाँकोमा अब हेर्नुहोस् उहाँ बसेको घरहरू सबै उयो भइसक्यो हेर्नुहोस् गाडी भन गाडी हेर्नुहोस् सबै देख्दैन ग्राउन्ड लेभल वालहरू उ तल वालहरू लगाएको छ सबै उठाएको छ उहाँको घर पहिला घर जाने उहाँको आँगन जाने बाटो यहाँबाट जान्थ्यो हेर्नुहोस् अलिक देख्दैछ बाटोहरू यसको उहाँले रोपेको फुलहरू हेर्नुहोस् ठुलो भइसकेको छ यस्तो पाराले उहाँ पनि जानुभयो छोडेर यो पुलु त पुलु भन्ने जग्गा सबैले चिन्नुहुन्थ्यो मनताम चाहिँ यता आएको तिङबुङ खुचुङलिङको रुक्लुलिङदेम काहिमदेखि गएको चामे मनताम तर पसिङदाङसम्म पनि मान्छेहरू आउँथ्यो यहाँनिर उहाँको घर थियो अब पारि अनि लिङदेम लेभेन यता लेभेन यता लिङदेम यता रुक्लु तातो पानी जग्गा यो पारि हो अनि उहाँ पनि जानुभयो किनभने उहाँ यहाँनिर पुरा मालिकबाट एउटा यो खेती पुरा गरेको थियो अलैँची रोपेर मकै बारी पुरा दुःख गर्थ्यो तर के गर्नु सबै हाम्रो क्याङक्याङले क्याङक्याङले सबै उडाइदिन्थ्यो अलैँची पनि चताइदिहाल्ने अन्न रोप्यो अन्न पनि खाइदिहाल्ने यता गा यता ड यता पार बिरुबाट बिरै बिर सबै आएर खाइदिहाल्ने उहाँ आमदाम केही नभएर उहाँ पनि सबै फर्किनुभयो अहिले उहाँ अहिले छैन दुःख दुःखी दुःख छ अहिले गाउँले बारी खुन्दाखेरि कोदालो छैन दाउरा चिर्दाखेरि मन्चुरो छैन घाँस काट्दाखेरि कच्चा छैन ढुङ्गा फुटाउँदाखेरि चिनो छैन हम्बर छैन यस्तो हुँदो रहेछ दुःख हेर्नुहोस् या तल यो तल देख्दैछ उहाँको घर थियो उतिसको छेउमा घर थियो उहाँको उहाँ पनि लाग्यो अहिले हामी मानिसले यहाँको बस्नेहरू बासिन्दाहरू साह्रै दुःखी परे भएको छ अब हेर्नुहोस् त्यतिखेर यो म आउँदाखेरि बिहानै उहाँको मिसेसले उहाँ पण्डित जस्तै माता जस्तै कालीमा के हो उत्रेको थियो उहाँले बिहानै पूजापाठ गर्थ्यो म यो समयमा आइपुग्दा एक कप चिया प्रसाद भए पनि म निन्द्रामा म टिका सिका लगाएर म त्यहाँ चिया प्रसाद खाइकन चाहिँ एक कप खाइकन आउँथ्यो तर आज हेर्नु छैन यहाँ खाली खाली भइरहेको छ जान्दैछु उकालो हेर्नुहोस् उकालो जान्दैछु पसिना झरेको यस्तो पसिना निकाले बापु एउटा रुखमा हटिन्छ तर त्यो होइन हाम्रो सर्वजना बस्नेहरू खायो बस्यो सुत्यो अन्त अब रुख स्टु नाना किसिमको रुखहरू भेटिन्छ अन्त हाम्रो त हेर्नुहोस् अनि म जाँदै बाटोमा यस्तो सब्जी पेटेको यो सिजन होला यो सिजनमा यो हाम्रो नेपाली दाजुभाइहरू भन्नुहुन्छ दिदीहरूले
गुरबी हाम्रो लेप्चे उहाँ भाषाबाट लेप्चाबाट बोल्नुहुन्छ कि भन्नुहुन्छ कि यो सुन्तुक बी सुन्तुक हेर्नुहोस् है मैले देखिहालेँ बाटोबाट हेर्दाखेरि यता साइडमा हेर्नुहोस् है यसले एकदम सुक्खा सुक्खा मासु छ र सुक्खा सुक्खा छ भने एकदम राम्रो टेस्टी एकदम यो सिजनमा हेर्नुहोस् है म एउटा ठुलो कुरा भन्न चाहन्छु है तपाईँ सबैजनालाई हाम्रो कति नबुझ्दिनु भाइहरू हुनुहुन्छ अन्त हामीले चाहिँ कति चाहिँ खले यसको मात्रै टिपेर कति चाहिँ खले बनाइदिनु गाई र सुँगुरहरूलाई त्यो त काम नगरौँ है अन्त खले नथो त हामी अस्ति हिजो अस्तिसम्म चाहिँ के बनाएर दिइरहेछ त्यो अनुसार हामीले एलसिन मनपरि उखालेर किनकि यो मासिन नै जाँदैछ यो सब्जी पनि यो चिज पनि हेर्नुहोस् है तपाईँहरूले के काम बिगार्नुहुन्छ भने यसले चाहिँ तपाईँहरूले चाहिँ यो मुनि यो जार यो हुन्छ नि ल हेर्नुहोस् है यसको मुनि फल हुन्छ डल्लो हेर्नुहोस् ऊ यसको यस्तो फल हुन्छ डल्लो हेर्नुहोस् है ऊ यो फललाई तपाईँहरूले यो फल चाहिँ अन्त डल्लै उखालिदिन्छ है यो छुपिराखौँ है अब फेरि मर्छ बिचरा छुपिराख्छ अनि छुपिराख्नु पऱ्यो है फेरि मरिन्छ यसलाई छुपेर राम्रोसँग राख्छौँ अनि तपाईँहरूले के काम गर्नुहुन्छ भने यसलाई सब्जी टिप्दाखेरि साथीहरू हाम्रो भाइ बहिनीहरू डल्लै उखाल्छ योबाट डल्लै पक्रेर डल्लै तान्छ तानेपछि आउँदो चाहिँ आउँदो समयमा चाहिँ अब आगौँ चाहिँ के कसरी पार उम्रिन्छ फेरि कुन पाराले जाग्छ यो त्यस कारणले म एउटा आइडिया दिन चाहन्छु तपाईँलाई हामीले यो बानफोक निकालौँ है बानफोक निकालेर चाहिँ बानफोक काटेर बोक्यौँ यसलाई फेटबाट है यस्तोबाट काटौँ त्यो मुनि फललाई चाहिँ नखरिकन राखौँ है यस्तो पारेर अलग्गै माथिबाट यस्तोबाट काटौँ है यो अब यो बेलुका गएर सब्जी रुममा गएर अब सब्जी पनि पाइखाइहाल्यो अब टेन्सन छैन एक छाको त सब्जी पाइहाल्यो हेर्नुहोस् अन्त अब के रह्यो भने हामीले टिपिहाल्यो है ठिक्कै मुनिबाट यता मुनि फेक अलिक माथिबाट काट्नुपर्छ काटी कच्चाहरूले यसो पारेर बनफोक फेरि त्यो गर्दाखेरि हामीले चाहिँ यो के भयो आगोङ लाग्यो आश भयो नि त आगोङ लाग्यो हामी यो फेरि यो डाक्छ अलिकति उम्बु आउँछ उम्बु आएदेखि आएर यो फल चाहिँ रहिबस्छ रहिबस्नु हुँदाखेरि आउँदो 2005 चाहिँ फेरि पलाइ आउँछ भन्ने हामी पुरा चान्सेस छ अनि त्यो होइन हाम्रो भाइ बहिनीले यो पनि पक्कै उखाल्छ उखाले यो जार त्यो फल चाहिँ मुनिको फल निकालेर जताको फाल्छ सुकाउने जग्गामा फाल्छ न रोप्ने होइन त्यो हुँदाखेरि चाहिँ मासिँदै जाँदैछ यो सब्जी हामीलाई एक दिन यो सब्जी पनि मासिँदै जान्छ हेर्नु यो कुरा हक्यो होइन साँचो हक्यो होइन अनि हाम्रो दाजु अकुआइनहरूले दिदी भाइ दाजुहरूले यसलाई चाहिँ टिपिकन उखालिकन चाहिँ सुँगुचारो लगाउनुहुन्छ ठिकै छ सुँगुचारो लगाउँदा पनि के छैन तर त्यो जाडो चाहिँ नखालिनु यो पारे काटिकन चाहिँ लगेर अब आउँदो एक दुई दिनमा त यो खान नसक्ने हुन्छ यो खाल साग अनि हेर्दाखेरि ओक्कै लाग्दो दिक्कै लाग्दो ठुल्ठुलो खाल पाइन्छ हामीले त्यसले चाहिँ हामीले यो पारा जाडो त्यो फललाई चाहिँ मुनि जमिन भएको माटोभित्र भएको चाहिँ काटिकन राखिकन चाहिँ हामी माथि निकालेर हामीले प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हुनु तपाईँलाई आइडिया सिकाएको हुन् तपाईँ यो कुरा मानिदिनुहोस् किनभने हामी आउँदो भाइ बहिनी आउँदो नानीहरूको लागि फ्युचर हेरिदिनु पऱ्यो एक समय यो पनि सतुवा छ अहिले सतुवा भन्ने चिज कस्तो मासिँदैछ मान्छे सबै खेत गरे होस् है अब यो पनि मासिँदै जाँदैछ भन्ने म ठुलो बिन्ती गर्न चाहन्छु धन्यवाद आमामा फाइदा त यही भयो स्कुल जानु नि ठिक रहेछ हौ स्कुल गएपछि यो पाटेर सर गाडी मिनेको भए यस्तो पाइ पनि खाइन्थेन हेर्नुहोस् त बाटोको छेउछाउ त हेर्नु यस्तो पारेर पाइन्छ हामी दुःख गर्ने छ हामीले भगवान्ले आशीर्वाद दिन्छ भगवान्ले किन के त हामीले जोडाउँछ भने यो हेर्नुहोस् अति याद पनि रहेछ आमामाम यो त लु छ सातजनाको छक पुग्ने रहेछ अब यो लगेर माथि खुसीली माथि बस्ने अरू सरलाई पनि लगिदिन्छु मिस मेडमलाई सरहरूलाई यो पारा काटौँ है यो पाराले हेर्नुहोस् है यो अलग्गै यो तलको रोइबस्छ है यो रोइबस्छ यो यो फल चाहिँ नउखालौँ अमुट भन्छ नि लेप्चेबाट अमुट रहेछ फललाई राखौँ आमामाम आज चाहिँ मलाई अब यसको आयो लुकेर खुसीले लुक बाट्दै जानुपर्छ बाटोमा माथि सर मिसहरूलाई बिचरा कति टाढो आउनु भएको सरहरू आजकल नानीहरू कुनै पनि याद गर्ने होइन गार्जेनले याद गर्ने होइन उहाँले एक छाक लुकिदिएपछि कति खुसी हुन्छ आजकल पहिला जस्तो छैन जमाना स्टुडेन्टको हो टिचरको हो शिक्षक शिक्षकगणको हो को हो छेउमा भेट्दाखेरि नाचिन्नसो हाम्रो छेउमै सरको छेउमै सिगरेट तान्छ सिगरेट तान्दै हिँड्छ हात लगाउनु गयो पनि उल्टा हामीलाई
Sor mera misal mati lat ni ulta. Din kal. Di bin dia aisa ni zaman tu. Zaman tu sebab aisa ni. Jiskan ni nas. Bus ni le butsa sini ni le mai kan ni. Sor ku mati masor le mai kan ni. Sini ni ekdu jen matra unsur. Gajen orang ni. Oh yo kal. Ayo ya, yo juga salip atas bahasa. Gai, pukis tu cerai lah. Gai tu cerai lagi kat apa sahaja. Ukalai ukal naso, na pukis tu ukalai ukal. Angka kamjuti jauh, pressure bakman cina hindah unsa, enas. Isto, gari cuba di tasun ini ini bahasa, batang deh, par deh. Istubar, kau bilang mau faham ini istubar ni, batam, henas, dalam apa ni ada ini, faham ini henas, katit je faham ini mana, salma istubar faham ini bosah, henas batu, batu katit, batu sen dekina, ya cuma long ni power, cuma long ni ini, saya dek tu nalau, itu bijuk ni, nak pesan ni tak risk ni, plot se batam. Gari masih kisah, sampai, kamu bandung ni, Enes unjung gari, sampai, batu mah, dalam angsari, bagan unsari, insari, but insari, bagan but red insari, jis, tuan khusyuk aku, kami ni, kami ni, tuan le khusyuk aku, kami ni, kami ni, asyik pongsari, man, bancan, Enes Enes batu lor, jaga-jaga mesti cai, akian. Enus say enus, sampai uyung ni, gaya saya sen, supi saya sen, ada dan alik panir rok saya, panir rok ram bay, bokan yang sah dini rasa, dikir rasa, puih alik keti kalu janda sa, kalu janda su janda su, macam kalu enus, kali kalu sakat ni. Yang mati dikitkan ini iman ranggam cuba sah tinggung mati tinggung ketop mati kusung mati leh ranggam cuba sah leh jadi kita henus lingdim lingdim ke truk boleh ada kuih leh tercubit sah henus ada lingi cuba sah isko itias hani perai sah. Tapi dia busun, hundanya, hundanya, buji ko saya na, sunu bak saya na, lah saya deh. Yo lenggam cura, lengi cua. Kuki kata salah mana? Wei deh, yo sam sama pan dua baru bahagut deh, tu saya mah. Ah, yo lengi cua mana sih? Yo lengi sih, eta lengi sih dah muniannya, lengdem mana, lengdem ku tukar, lengdem ku, sih dah mati. Hei, awak eta tato panjang mana? Dekhe bisma yo, kuiru agu bisma, yo pan, cawu mah tato panjang. Eh mati lingi tu yuca, potir. Ayo tinggung si, dayu mati tinggung mati kerja sen. Keta, buraburi, bano. Ah, waleki bano bahasa tu, sami maki bano bayu ni. Ah, eta buri leki bano bayu ni, ya lingi tu buri lese. Lai samsa panjang dua baru bahasa tu sama. Lai bura, timi. Jadi panjang samudra border ibu siwa. Omo gati nikal deh gati orang itu buli sih. Antara loe bagu kami ini omo jatih ni sampai dua ribu ayam kami sih. Omo bagu he loe gati nikalung mati acak deh tahu sebaik nikalung persai bantu bagu teri wang ko ya burale. Yo ngam cule. Walau ngam cule kibane kita bersih kita bersih kita ni unsur dit gaman dikeh buri isma ya kami deh ya item sih ya buri ku kue deh buri ku kurang sun persai ini. Buri kura suni nama ni ramu kampung bigri ransa bansan bansan dia kau dia, anu wali sebandu boy sah burale, mungkin ada ke draw, eh draw saya dah bansan, etta wali sebandu usko dengam cukup kuta air pila yuk kuta agi etta le, yuk pila anu sih, yuk gawar, sat eh yuk utaga yuk pila yuk kuta dia etta lah, kami usko yuk gawang pila utap jelingja eh lingja, yuk darah utap lingja, eh ling yuk darah etta. Wag pila eta sin
रहेछ उताको हिमालको बिचमा लिङ्जेछ अन्त एउटा फिला आएको छ उता यो मन्तामको उतापट्टि आएको यो मन्तामको उतापट्टि उहाँको फिला अरे यो खुट्टा अरे अनि यता लिङ्गी छेउको चाहिँ त्यो बुढीको चाहिँ त्यही हो खुट्टा यस्तो आएको अन्त यता ब्रोक त बुढाउँमा छ अन्त उहाँले चाहिँ त्यो बुढीको कुरा नमानेर ए केको डर भन्दै साँच्ची नि उहाँ चाहिँ डिट गर्दाखेरि साँच्ची नि उहाँले यो त्यो समयमा उहाँलाई डुबाउएर डुबिगएको थियो अरे हो मात्र चाहिँ यो आमा चाहिँ बुढी चाहिँ खोलाबाट यो डुबाउरुबाट उम्किएको थियो भने त्यस कारण हामीलाई लिङ्गी चिउ पनि एउटा ठुलो मनाउँता गर्छ टनङ ठो रुम्फाट त्यस कारण मैले गीत पनि बनाएको छ यो लिङ्गी चिउन टनङ चुरेम म तन्ची रङ्कप सङ्गन मसँग तुनु सबुते भनेर एउटा कहानी छ यहाँ माथि गएर चाहिँ थुप्रैजना जानुभएको छ उहाँको अहिलेसम्म चुला त्यो समयमा चुला गाडेको कथा अहिलेसम्म छ भनेर भनिन्छ यहाँको मानिसहरू थुङ बाजे होइन अब अहिलेसम्म अझै छ अहिले पनि यहाँ खोजी गरे पनि उहाँ जानुभएकोहरू देख्नुभएकोहरू कहानी सबै छ अब जान्छु टाइम पनि हुनु आँटेको छ अब यस्तै पारेर पेलै जानु पऱ्यो नि बाटो जङ्गल यो कहानीहरू तपाईँ यो कहानी तपाईँले फेरि पनि दोहोऱ्याएर दोहोऱ्याएर सुन्नुहोस् है अरूहरूलाई पनि अन्त टनङ रोड टनङ डाँडा पनि हुँदो छ त्यो समयमा त्यो टनङ डाँडा यो लिङ्गी चाहिँ डुबाउनु भएको छैन रहेछ छैन भएको थिएन जस्तो लाग्छ मेरो विचारमा चाहिँ यो माथि गएपछि सक्यौँ भने यो माथि बिचमा अब यो सक्यौँ तुङदिङ हो मैयाल्याङ यो माथि हो त अहिले केही छैन कुहिरोले माथि पुयुङचु यसले म पुयुङचु भन्छ पुयुङचु कम्ती मात्रामा देख्दैछ होइन अहिले सबै कुहिरो लागेर पानी पर्नु पर्दैछ यो कुरा भन्न चाहन्छ त्यो अघि खाने सब्जी यो सब्जी अघि खाने देखाएको र यो चाहिँ बिना त है हेर्नुहोस् है यो त जान्छ यो त खायो भने त डाइरेक्ट माथि स्वर्गमा जान्छ उहाँको मिल्दैन यो हेर्नुहोस् डरलाग्दो रुख हेर्नुहोस् हामीले यो खायो भने त गयो स्वर्गमा मन इच्छा छ भने हामी यो सन्सन बाँच्ने इच्छा छैन भने यसको पनि हुन्छ तरुल यहाँभित्र है यसले चाहिँ अब यो बुढो यो छिप्पिएर यो फल फुले यो फलेर यो छिप्छ छिपिप्छ रातो हुन्छ रातो हुन्छ त्यो उसको अनाज कसले केले खान्छ भने चराचुरुङ्गीले खान्छ काले कलचुडा यो जङ्गल मुनि थुप्रो चराले खानुहुन्छ यो लेप्चे भाषामा भन् उहाँलाई भन् यो प्लान्टलाई तङ्चित भन्छ नेपाली भाषा नेपालीकोबाट के भन्छ खै अब हामी पारा आउँदैन पारा होइन त्यो त्यस कारण है तपाईँहरू याद गरेर लिनु सक्नु पऱ्यो यदि बुलेर खायो भने हो यो अब जाँदाखेरि हेर्नुहोस् बाटोमा यस्तो पो भेट्छ त सिस्नु गाडी हेर्नुहोस् त यस्तो बङ्गले सिस्नु गाडी पो भेट्छ त सुन्दै हिँड्नुपर्छ आयो यो त काट्नुपर्छ होला यो भनफोक बाटोमा मान्छे हिँडेर याद गर्दैन हो बाटो बाटो गाडीमा हिँड्नुपर्छ मान्छे हिँड्नुपर्छ घाँस काट्ने त्यतिकै हुन्छ दौरा काट्ने त्यतिकै हिँडिआ हुन्छ कमसेकम त पन्सान हो के खाल मानिसहरू बाटोमा आमा बाटो बन्द भइसकेको छ यता बाटै मुनि बाटो त्यो उता बाटो तेर्सो हो उता तलङ बाटो हेर्नुहोस् है आखा खा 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 हेर्नुहोस् यसो गाडी कस्तो बिजोक आमामा यो पनि त्यही प्लान हो यो पनि सेतो यो किसिम किसिम हुन्छ है यो पनि प्लान यो खानु भएन यो पनि यो पनि सरकार जान्छ यो पनि खायो पठायो भने हुनुहोस् त बङ्गे सिस्नु आमा बाटोमै है यो साल चाहिँ मलाई चान्स बोइजाउँछ है यस्तो दुःख चाहिँ नाइनु मानिसहरू कहाँ आकाश पुगिसक्यो मान्छे जमाना हामी अहिले यही जमाना यही यसमै बस्नु हेर्नुहोस् त यसले ठिक एकताल घोस्यो भने त जिउको भएको नभए रोग सबै निस्किन्छ नाना किसिमको सुगर भन्नेहरू के भन्नेहरू डायबिटिज सबै
School surrounding.